हेलो एभ्रिवान। आज चाहिँ हामी नेपाल फाइनेन्सको डिटेल एनालाइसिस गर्न गइरहेका छौँ। फर्स्ट अफ अल बिग पिक्चरमा हेर्दाखेरि नेपाल फाइनेन्स चाहिँ सिमेट्रिकल ट्रायंगल ब्रेकआउट हुने अवस्थामा छ। लेट्स होप ब्रेक गरोस्। यहाँदेखि यो मुभ 1 2 3 4 5 अब यो चाहिँ बुलिश भेरिएन्ट को कंटिन्यूएशन पैटर्न हो। सिमेट्रिकल ट्रायंगल, इट्स अलमोस्ट लाइक सिमेट्रिकल ट्रायंगल। अब यो 5 यहाँ ब्रेकआउट गरिसकेपछि यहाँ माथि गएर एकचोटि यहाँ तल रिटेस्ट गर्दाखेरि सेफ बाई गर्न सकिन्छ, अथवा अलिकति रिस्की बाई गर्ने हो भने ब्रेकआउटमा विथ अदर कन्फर्मेसन यू क्यान बाई। आफैले पनि तपाईँ एनालाइसिस गर्नु होला। यो चाहिँ एउटा जानकारीको लागि अथवा जस्ट फर द एजुकेसनल पर्पज त्यसको लागि मात्रै बनेर हो। यसरी यो सिमेट्रिकल ट्रायंगल ब्रेकआउट भइसकेपछि यो धेरै माथि जाने चान्सेस रहन्छ। अब फाइनेन्स सेक्टर एज वेल नेप्से सबै पोजिटिभै हुँदै गयो भने यो चाहिँ एकदम नेपाल फाइनेन्सलाई पनि हेरेर वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसलाई अलिकति रिसेन्ट प्राइस एक्सनमा हामीले हेर्ने हो भने यसै यहाँबाट हायर लो हायर लो हायर लो एन्ड हायर लो बनाउँदै गइरहेको छ। माथि पनि हायर हाई हायर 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 हाई बनाएर यो च्यानलभित्र गइरहेछ। अब यो च्यानलसँगै यो सिमेट्रिक ट्रायंगलको 5th पोइन्ट पनि ब्रेकआउट र यो हरिजेन्टल रेसिस्टेन्स पनि ब्रेकआउट गरेर माथि गयो भने त्यसपछि रिटेस्टमा अथवा ब्रेकआउटमा कन्फर्मेसन हेरेर, कन्फर्मेसन क्यान्डल हेरेर अथवा केही अरू इन्डिकेटर्सहरू केही युज गर्नुहुन्छ भने त्यसको आधारमा तपाईहरुले नेपाल फाइनेन्सलाई वाच लिस्टमा राख्न सक्नुहुनेछ। अथवा यो भन्दा तल नआउन्जेलसम्मको लागि यो यही अलिक टाइम कन्सोलिडेसन भएर यहाँबाट अलिकति एनर्जी गेन गरेर यहाँबाट ब्रेक भएर जाने चान्सेस पनि रहन्छ। लेट्स सी के हुन्छ मार्केट आउने दिनहरुमा हेरौँला। ल यति नै भने अहिले नेपाल फाइनेन्सको चार्टमा देखिएको कुरा। यसलाई चाहिँ प्राइस एक्सनको आधारमा देखिएको एउटा राम्रो अपर्च्युनिटी हुन सक्छ भन्ने हिसाबले तपाईहरुले क्यान्डल कन्फर्मेसन हेरेर लिँदाखेरि आफ्नो पनि ज्ञानले अथवा आफूले पनि बुझेर लिनु होला। यो भिडियोको आधारमा मात्रै शेयर किनबेच नगर्नु होला। यो मात्र एउटा एजुकेसन पर्पजको लागि तयार पारेको मैले। सबैलाई धेरै धेरै धन्यवाद। तपाईहरु कुनै स्टकको बारेमा केही कुरा जान्न चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नु होला। च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गरिदिनु होला। अनि टेलिग्रामको लिंक छ तल, यदि जोडिन चाहनुहुन्छ भने लिंकमा क्लिक गरेर जोडिन सक्नुहुनेछ। Thank you so much for watching. We'll meet soon with another video. Thank you.